नमस्कार माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। निर्वाचन आयोगद्वारा राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको मिति तय। फागुन 25 गते राष्ट्रपति र चैत 3 गते उपराष्ट्रपतिको निर्वाचन हुने। गृह मन्त्रालय माओवादीले नै राख्नुपर्ने भन्दै पार्टी पदाधिकारीले दिए प्रधानमन्त्री प्रचण्डलाई दबाब। नेताहरूको कार्य विभाजनमा कुरा नमिल्दा फेरि सर्यो स्थायी कमिटी बैठक। शहीदहरूको बलिदानबाट संघीय लोकतान्त्रिक गणतन्त्र सम्भव भएको प्रधानमन्त्री प्रचण्डको भनाई। शहीदको सपना साकार पार्न सबैले दायित्व पूरा गर्नुपर्नेमा मेयर शाहको जोड। राहदानी विवाद नटुङ्गिँदै सरकारमा जान रासोपा सभापति रवि लामिछानेको हतार। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीमाथि दबाव बढाउँदै। नेपाल र अमेरिका बीचको सम्बन्ध र सहकार्यलाई थप अघि बढाउन चाहेको अमेरिकी उप विदेश मन्त्री ड्युरान्डको भनाई। प्रधानमन्त्री प्रचण्ड सहित शीर्ष नेताहरूसँग भेट। पाकिस्तानको पेशावरको एक मस्जिदमा आत्मघाती विस्फोटमा परेर मृत्यु हुनेको संख्या 47 पुग्यो। 150 बढी घाइते। घटनाको प्रधानमन्त्री शरीफद्वारा भत्सर्ना। र भारतसँगको मैत्रीपूर्ण महिला फुटबल खेलका लागि 43 जनाको प्रारम्भिक नेपाल टोलीको घोषणा। नेपालले मंगलबारदेखि बन्द प्रशिक्षण सुरु गर्ने। अब समाचार विस्तारमा। निर्वाचन आयोगले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको मिति तय गरेको छ। आयोगले राष्ट्रपतिको निर्वाचन आगामी फागुन 25 गते बिहीबार र उपराष्ट्रपतिको निर्वाचन चैत 3 गते शुक्रबार हुने गरी सोमबार मिति तोकेको हो। राष्ट्रपति निर्वाचनका लागि फागुन 10 मतदाता नामावली प्रकाशन गर्ने र 13 गते उम्मेदवार मनोनयन दर्ता कार्यतालिका रहेको छ। उपराष्ट्रपतिको निर्वाचनका लागि मनोनयन पत्र दर्ता फागुन 27 गते र उम्मेदवारको अन्तिम नामावली 28 गते प्रकाशित गरिनेछ। आयोगले सोमबार नेपाल सरकारका मुख्य सचिव मार्फत नेपाल सरकार मन्त्री परिषदलाई लेखी पठाएको छ। वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल फागुन 28 गते सकिँदैछ। निर्वाचन आयोगले आगामी फागुन 25 गते राष्ट्रपतिको निर्वाचन गर्ने घोषणा गरेसँगै प्रक्रिया लगायतमा चासो बढेको छ। मतदान केन्द्र प्रदेशमा नहुने स्पष्ट भए पनि सांसदहरूको मतभार पुरानो या नयाँ जनगणनाको आधारमा हुनेमा भने अझै अन्यल छ। एक रिपोर्ट। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन भएको झण्डै 4 महिनापछि राष्ट्रपतिको निर्वाचन हुने गरी मिति तय भएसँगै मतभार र अङ्कगणितबारे चासो बढिरहेको छ। काठमाडौँमा मात्र मतदान केन्द्र राखेर हुने निर्वाचनमा ताजा जनगणनाको पूर्ण विवरण सार्वजनिक नहुनाले केही अन्यल कायमै छ। राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन सम्बन्धी ऐन 2074 अनुसार मतभार निकाल्दा संघीय संसदमा रहेका कुल सदस्य संख्याले नेपालको पछिल्लो जनसङ्ख्यालाई भाग गर्दा आउने भागफल संघीय संसदको मतभार हुनेछ। प्रदेश सभातर्फको कुल सदस्य संख्याले नेपालको पछिल्लो जनसङ्ख्यालाई भाग गर्दा आउने भागफल प्रदेश सभातर्फको मतभार हुने व्यवस्था छ। 2078 सालको जनगणनाको पूर्ण विवरण तथ्याङ्क विभागले छिट्टै सार्वजनिक गर्ने तयारी गरिरहेकोले निर्वाचन आयोगको ध्यान त्यसतर्फ रहेको देखिन्छ। हो 78 को प्रारम्भिक नतिजा मात्रै सार्वजनिक भएको छ। 78 को एक्चुअल जनगणना सार्वजनिक भएको छैन आधिकारिक रूपमा। त्यसो भए हुनाले अहिले आजका मितिसम्म हेर्दाखेरि 68कै जनगणनाका आधारमा यो मतभार निकालिन्छ। मतभार निकाल्दा प्रतिनिधि सभामा कुल 275 सदस्य र राष्ट्रिय सभामा कुल 59 सदस्य गरी संघीय संसदका कुल 334 सदस्य संख्याले पछिल्लो जनगणना अनुसार नेपालको कुल जनसङ्ख्यालाई भाग गरिन्छ। त्यसरी आएको भागलाई फेरि हजारले भाग गर्दा आउने भाग नै संघीय संसदतर्फ एक सदस्यले मत हाल्दा प्राप्त हुने मतभार हुन जान्छ। त्यस्तै 7वटा प्रदेश सभामा गरी कुल 550 जना सदस्य छन्। नेपालको राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक विवरण अनुसार नेपालको कुल जनसङ्ख्या 2,91,92,480 पुगेको छ। प्रारम्भिक विवरणका आधारमा हिसाब गर्दा हाल संघीय संसद सदस्यको कायम रहेको मतभार 79 बाट बढेर 85 पुग्ने देखिन्छ।
भने प्रदेश सभा सदस्यको मतभार 48बाट बढेर 53 पुग्ने देखिन्छ। संविधान अनुसार राष्ट्रपति हुनका लागि 45 वर्ष उमेर पूरा भएको लगायत मापदण्ड राखिएको छ। 50% मत ल्याउने व्यक्ति राष्ट्रपति निर्वाचित हुनेछ। यदि पहिलो निर्वाचनमा कसैले 50% मत नल्याए सबैभन्दा बढी मत प्राप्त गर्ने दुई उम्मेदवार बीच पुनः प्रतिस्पर्धा हुन्छ र बहुमत ल्याउने व्यक्ति राष्ट्रपति बन्छ। दोस्रो निर्वाचनमा पनि 50% कसैले नल्याउन सकेमा पुनः मतदान हुनेछ र त्यसमा जसले कुल सदर मतको सबैभन्दा बढी मत प्राप्त गर्ने व्यक्ति राष्ट्रपति हुनेछ। कुनै पनि एउटा दलको बहुमत नपुग्ने भएकोले राष्ट्रपति चयनमा विभिन्न दलहरूबीच सहमति अनिवार्य छ। यसले राजनीतिलाई रोचक मोडतर्फ बढाइरहेको छ। माउन्टेन टेलिभिजन एसडीका लागि लक्ष्मीप्रसाद नेउपानेको रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ गृहमन्त्रीबारे अझै निर्णयमा नपुगिसकेको जस्तो गर्नु भएको छ। सोमबार पेरिस डाँडामा बसेको नेकपा माओवादी केन्द्र पदाधिकारी बैठकपछि बाहिरिने क्रममा उहाँले यस्तो संकेत गर्नु भएको हो। बैठकबाट बाहिरिँदै गर्दा प्रधानमन्त्री प्रचण्डलाई पत्रकारहरूले गृहमन्त्री कसलाई बनाउनुहुन्छ भन्दै प्रश्न गरेका थिए। बनेपछि थाहा पाउनुहोला भन्दै उहाँले जवाफ फर्काउनु भएको थियो। माओवादी उपाध्यक्ष कृष्णबहादुर महराले गृहमन्त्री कसलाई बनाउने भन्ने कुराको टुङ्गो लगाउने जिम्मेवारी प्रधानमन्त्री प्रचण्डको भएको प्रतिक्रिया दिनुभयो। यो सरकारको कुरा हो, गृहमन्त्री को हुन्छ को हुन्न भन्ने कुरा उहाँले टुङ्गाउनु कुरा हो, यो पार्टीले टुङ्गाउनु कुरा होइन। यता माओवादीले स्थायी समिति बैठक 2 दिनपछि सारेको छ। सोमबारको पदाधिकारी बैठकमा नेताहरूको कार्यविभाजनको विषयमा कुरा नमिलेपछि माघ 17 गतेका लागि सारिएको स्थायी समिति बैठक माघ 18 गतेका लागि बोलाउने निर्णय गरिएको हो। होमवर्क टिमले गरेको कुरालाई यहाँ टुङ्गो लगाएर भोलि स्थायी कमिटी बन्ने भने सेड्युलमा यहाँ थियो। आज पनि छलफल चल्यो, यो होमवर्क अझ चुङ्गिया होइन। त्यसकारण आज र भोलि होमवर्क गर्ने, पछि स्थायी कमिटी बस्ने भन्ने निर्णय भयो, यति मात्रै हो। नेकपा माओवादी केन्द्रको जारी स्थायी समिति बैठकमा नेताहरूको कार्यविभाजन सम्बन्धी प्रस्ताव तयार पार्न महासचिव देवप्रसाद गुरुङ नेतृत्वको कार्यदल बनाएको थियो। त्यसमा सहमति जुटाउन सोमबार पदाधिकारी बैठक बोलाइएको हो। यसैबीच पदाधिकारी बैठकमा नेताहरूले गृह मन्त्रालय माओवादीले राख्नु पर्नेमा जोड दिएका छन्। नेताहरूले गृहमन्त्रीबाट रवि लामिछानेले राजीनामा दिएपछि माओवादीले लिनुपर्ने धारणा राखेका हुन्। पार्टी पदाधिकारी बैठकमा उपमहासचिव शक्तिबहादुर बस्नेत, सचिव हितमान साक्य र चक्रपाणी खनालले गृहमन्त्री माओवादी केन्द्रले लिनुपर्नेमा जोड दिनु भएको थियो। प्रधानमन्त्री सफल हुन गृह, अर्थ र परराष्ट्र मध्ये एक मन्त्रालय हुनुपर्ने नेताहरूको भनाइ थियो। गृह मन्त्रालय पार्टी लिएपछि जो गए पनि हुने भन्दै उहाँहरूले लामिछानेको मुद्दा किनारा नलाग्दासम्म पुनः गृह मन्त्रालयमा फर्काउने, गल्ती गर्न नहुने सुझाव दिनु भएको थियो। तत्काल गैर सांसदलाई मन्त्री बनाई सरकारको आलोचना बढ्ने नेताहरूको भनाइ थियो। गठबन्धन जोगाउने नाममा गैर सांसदलाई मन्त्री नबनाउन प्रधानमन्त्री प्रचण्डलाई पार्टी पदाधिकारीको दबाव छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्र शहीदहरूको त्याग र बलिदानबाट सम्भव रहेको बताउनु भएको छ। सोमबार शहीद दिवसको अवसरमा लैनचौर स्थित शहीद स्मृति पार्कमा आयोजित श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले शहीदहरूले जीवित मानिसलाई निरन्तर प्रेरणा दिइरहेको उल्लेख गर्नुभयो। देशको र जनताको निम्ति प्रगति र समृद्धिको लागि आफ्नो प्राण दिने शहीदहरू अमर र अझ रहने भन्दै उहाँले राष्ट्र जनताको प्रगति र सेवामा समर्पित हुन शहीदहरू प्रेरणाको स्रोत भएको टिप्पणी गर्नुभयो। माघ 16 गतेलाई फगत स्मरण र औपचारिक समारोहमा मात्रै सीमित नगराई शहीदहरूको सपना, राष्ट्रको प्रतिष्ठा, जनताको प्रगतिका लागि सबै एक हुनुपर्ने प्रधानमन्त्री प्रचण्डको जोड थियो। औपचारिक समारोहमा मात्रै छैन, हामीले महान शहीदहरूका सपना, राष्ट्रको प्रतिष्ठा, जनताको प्रगति सबैको निम्ति समर्पित भएर काम गर्ने
सङ्कल्प लिने दिन पनि हो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख वालेन्द्र शाहले बलिदान नभई देशका लागि योगदान गर्नेतर्फ पाइला अग्रसर हुनुपर्ने बताउनुभयो। अमर शहीदहरूको त्याग र बलिदानी नै आज स्वतन्त्र, स्वाधीन र सार्वभौम राष्ट्र नेपालको नागरिकका रूपमा विश्व सामु परिचित हुन पाएको भन्दै उहाँले शान्त, समृद्ध र विकसित नेपाल बनाउन सके मात्रै शहीदहरूको आत्माले शान्ति पाउने उल्लेख गर्नुभयो। स्वतन्त्र, स्वाधीन र सार्वभौम राष्ट्र नेपालका नागरिकका रूपमा विश्व सामु परिचित हुन पाएका छन्। अमर शहीदहरूलाई स्मरण गर्ने आजको दिनलाई मैले महत्त्वपूर्ण र पवित्र पावन दिनको रूपमा लिएको छु। शहीदहरूले आफ्ना सन्ततिहरूको उज्जवल भविष्यको लागि प्राण आहुति नै गर्नुभएको थियो। हामी सन्ततिहरूका लागि उहाँहरूको सुनौलो सपना थियो। आज शहीदहरूले देख्नु भएको सपना पूरा गर्ने दायित्व र कर्तव्य हामी सबै नेपालीको काँधमा आएको छ। शान्त, समृद्ध र विकसित नेपाल बनाउन सक्यौँ भने मात्र अमर शहीदहरूको आत्माले शान्ति पाउनेछ भन्ने मैले विश्वास लिएको छु। मेयर शाहले अमर शहीदहरूको सपना साकार पार्न सबैले आफ्नो ठाउँबाट दायित्व पूरा गर्नुपर्नेमा जोड दिनुभयो। शहीद सप्ताहको अन्तिम दिन देशका लागि बलिदान दिने शहीदहरूको विभिन्न कार्यक्रम गरी स्मरण गरिएको छ। राणा शासनको अन्त्य गरी प्रजातन्त्र स्थापनाका लागि प्राण आहुति दिने शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, गङ्गालाल सुरेश र दशरथ चन्द सहित ज्ञात अज्ञात शहीदहरूलाई राज्यले एक दिन भए पनि स्मरण गर्दछ। एक रिपोर्ट। तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेरले विक्रम सम्वत 1997 माघ 6 गते शहीदहरू शुक्रराज शास्त्री, धर्मभक्त माटेमा, गङ्गालाल श्रेष्ठ र दशरथ चन्दलाई मृत्युदण्ड दिने निर्णय लिएका थिए। शुक्रराज शास्त्रीलाई तेको पचलीमा झुन्ड्याएर, धर्मभक्त माटेमालाई सिफल उकालो रुखमा झुन्ड्याएर र दशरथ चन्द अनि गङ्गालाल श्रेष्ठलाई विष्णुमती नदी किनार शोभा भगवतीमा गोली हानी ज्यान दण्ड दिएको थियो। पारिवारिक रूपमा प्रयोग हुँदै आएको शासकीय शक्ति जनतासम्म पुर्याउने क्रममा अमरत्व प्राप्त गर्ने शहीदहरूको सम्झनामा काठमाडौँ महानगरपालिकाले हरेक वर्ष माघ 10 देखि 16 गतेसम्म शहीद सप्ताह कार्यक्रम गर्दै आएको छ। हामी भन्न त भन्छौँ प्रजातन्त्र आयो हो, प्रजातन्त्र त्यसै आएको चाहिँ होइन। एउटा ठुलो भोज हामी मनाउँछौँ नि, धेरै धेरै ठुल्ठुला राया है बोका काटिसकेपछि देउतालाई बलि चढाएपछि अनि हामी भोज खान्छौँ है, त्यस्तै होइन। अझ अहिले पनि भनौँ न 4 जना शहीदहरू र अरू पनि कहियन छ नि शहीदहरू, उहाँले त ज्यान दिनुभयो अनि हामीले आज खाइरहेको चाहिँ कहीँ त्यो बोकाको जस्तो भएन र। किनभने उहाँहरूले किन गर्नुभयो त्यो त हामीले ल्याउन सकेनौँ नि त। उहाँले के को लागि बलि दिनुभयो, आफ्नो ज्यान दिनुभयो, त्यो कुरा त हामीले राख्न सकेनौँ। मुलुकमा व्यवस्था त परिवर्तन भयो तर पात्र र प्रवृत्ति परिवर्तन भएन। जनतामा असन्तुष्टि व्याप्त छ। शहीदको बलिदानलाई शासकहरूले बुझ्न चाहेनन्। शासकहरूले शहीदको गुणहरू नभई राणा शासककै शैलीलाई बढी अनुसरण गरिरहेको विषय उठ्ने गर्छ। हरेक बहानामा बिदा दिन कन्जुसाई नगर्ने नेताहरू देश र जनताको लागि बलिदान दिने महान शहीदहरूलाई बिदा दिएर सम्मान गर्न चाहेनन्। यो सबै आज हामीले जुन राजनैतिक वातावरण बनेको छ र हामी सबैजनाले स्वतन्त्र रूपमा जसरी आफ्नो विचार, आफ्नो आवाज हामीले राख्न सकेका छौँ, त्यसको श्रेय जान्छ अमर शहीदहरूप्रति नै। विभिन्न काल समयमा ज्ञात अज्ञात शहीदहरूले उहाँहरूले योगदान पुर्याउनु भएको छ र आज यो पुस्ताले चाहिँ त्यो स्वतन्त्रता महसुस गर्न पाएका छौँ र यस अर्थमा पनि आजको वर्तमानले चाहिँ इतिहासलाई सम्झिनुपर्छ, सम्मान गर्नुपर्छ र पाठ सिक्नुपर्छ जस्तो लाग्छ। आजको दिनमा शहीदहरूलाई सम्मान व्यक्त गर्दै सङ्घबाट नै पक्कै पनि बिदा हुनुपर्थ्यो जस्तो मलाई लाग्छ। बिदा कटौतीलाई नेताहरूको शहीदको योगदान बिर्साउने कदमका रूपमा पनि बुझ्न थालिएको छ। नेताहरू बलिदानको अवमूल्यन गर्न थालेका त होइनन्। शहीद भन्ने पहिला त्यसै कारणले उतातिर के हुन्छ भने शहीद दिवसमा शहीदको ठुल्ठुलो शालिग हुन्छ, यस्तै सभाहरू गर्छ, विदा गर्छ, विदा दिएको हुन्छ तपाईँको शहीदलाई सम्झना होस् भनेर। यहाँ बिदा पनि काटिसक्यो क्या अरे, बिदा अरू चिज पनि के केमा दिन्छु, यो त काटिसक्यो तपाईँको यहाँ चाहिँ। तर मेरो विचारमा चाहिँ
शहीदलाई सम्झन मैले त के भनेको छु भने चाहिँ शहीदलाई हामीले सम्झिनुपर्छ भन्ने छैन। उहाँ त गइसक्नुभयो प्राणको आहुति दिएर, हामीलाई शहीद सम्झिनु परिरहेको छ। किन भन्दा भने जुन नेपालको अवस्था छ त्यसले गर्दा युवा पिँढीहरूलाई, हाम्रो शासक वर्गहरूलाई, राजनीतिमा चलेका नेताहरूलाई एउटा आदर्शको बाटो देखाउनुको लागि पनि मेरो विचारमा चाहिँ शहीदहरूको सम्झाइराख्नु पर्ने मलाई लाग्छ। शहीदहरू परिवर्तनका मात्र नभए प्रेरणाका स्रोत पनि हुन्। देश र जनताको राम्रो भविष्यका लागि शहीदहरूले आफ्नो प्राणको आहुति दिए। शहीदहरूले सोचेका, शहीदहरूले विचार गरेका र शहीदहरूले चाहिँ सपना देखेका सपनालाई चाहिँ हामीले चाहिँ पूर्ण गर्नलाई अब हाम्रो जिम्मेवारीमा आएको छ। त्यो जिम्मेवारी पुरा गर्नको लागि चाहिँ आज हामी विशेष चाहिँ यो के भन्छ मेसेज दिने भनौँ न, स्थानीयलाई मेसेज दिने र सम्पूर्ण देशवासीलाई पनि हामी चाहिँ यो प्रण गर्नुपर्छ। अब आजको दिनमा हामीले कि कमसेकम हरेक वर्ष शहीद दिवस आउँछन्, अब आउने यो माघ 16देखि अर्को माघ 16 आउनुभन्दा अगाडिसम्म सही काम गरौँ, सही विचार हुनु, पोजिटिभ हुनु। हामी देशको अवस्था अत्यन्तै भयावह बन्दै गइरहेको छ। देशमा केही टाटा बाटाले मात्र शक्ति केन्द्रित गरी लाभ लिइरहेका छन्। बोलीमा समाजवाद भन्दै आर्थिक, राजनीतिक र सामाजिक असमानताको खाडल बढाउँदै लगिएको छ। क्षमता हुँदाहुँदै सक्षम नागरिक अवसरबाट वञ्चित पारिएका छन्। विधिको शासनको मूल्य मान्यता विपरीत शासन चलाउन खोजिँदैछ। शहीद दिवस मनाइरहँदा जनताले गलत प्रवृत्ति विरुद्ध आवाज उठाउनु अनिवार्य हुन्छ। अर्कोतर्फ नेतृत्वले पनि शहीदको सपना भुल्नु हुँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम साक्यका साथ विसन्तर साक्यको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। राजनीतिमा एकाएक उदाएर चुनावी सफलता हासिल गर्नुभएका रवि लामिछाने सर्वोच्च अदालतको फैसलासँगै उपप्रधान तथा गृहमन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति र सांसद पद गुमाउन पुग्नुभयो। उहाँले नागरिकता लिएकै दिन नै पार्टी विधानको धज्जी उडाउँदै पुनः पार्टी सभापति भई छाड्नुभयो। यसबाट उहाँमा पदमा पुगिहाल्ने हतारो त देखिन्छ नै, पछिल्लो समय पुनः उपप्रधानमन्त्री सहित गृहमन्त्री बढ्ने दौडधुपमा लागेर पदलो लुप्ता देखाइरहनु भएको छ। एक रिपोर्ट। रवि लामिछानेको सक्रियताले उहाँमा ठूलै महत्वाकांक्षा विगतमै देखिन्थ्यो। स्वतन्त्र अभियानले गति लिइरहँदा उहाँले स्वतन्त्र नाम राखेर राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरी चुनावी सफलता हासिल गर्नुभयो। मुख्य नेताहरूबीचको सत्ता सङ्घर्षमा उहाँले उपप्रधान सहित गृहमन्त्रीको बार्गेनिङ गरेर पद प्राप्त गरी छाड्नुभयो। नागरिकता सम्बन्धी अनुसन्धान गृह अन्तर्गतको प्रहरीले गरिरहँदा उहाँको उक्त मन्त्रालयको जिम्मेवारीले नैतिकताको प्रश्न उठाएको थियो। तर अदालतले नागरिकता बारे फैसला गरी सबै पदबाट मुक्त गरिदियो। लामिछानेमा पदमा पुग्ने हतारो देखिहाल्यो। आइतबार नागरिकता लिएकै दिन हतार पार्टी बैठक डाकी आफूलाई सभापतिमा पुनः चयन गराउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको विधानको धारा 40 अनुसार पार्टीको पदाधिकारी हुन कम्तीमा 1 वर्ष साधारण सदस्य भएको हुनुपर्छ। सर्वोच्चको फैसलापछि नागरिकताले वैधता गुमाएपछि सबै राजनीतिक पद समेत गुमाउनु भएका रवि एकाएक सभापति चयन हुनुभयो, जसले साधारण सदस्य भएको 1 वर्षपछि मात्रै पदाधिकारी हुन पाउने व्यवस्थालाई उल्लङ्घन गरेको छ। पार्टीको जुन सम्मानित नेता हुनुहुन्छ उहाँमाथि जे भइरहेको थियो त्यसलाई उहाँले हामीलाई धेरै लामो समय राख्न सक्ने थिएनौँ। जहाँसम्म विधि विधानको कुरा छ, हामीले केन्द्रीय कमिटी बसेर छलफल गरेर हाम्रो विधान अनुरूप नै उहाँलाई केन्द्रीय सदस्य मनोनित गरेर त्यस पछाडि सभापति बनाएका हौँ। त्यहाँनिर प्रक्रियागत हिसाबमा कुनै त्रुटि छैन। अब गृह मन्त्रालय अहिले तत्कालीन गृहमन्त्रीलाई केही अप्ठ्यारो परेको अवस्थामा गृहमन्त्री नरहने अवस्था भनेर सर्वोच्च अदालतले भनिसके पछाडि त्यो स्वाभाविक रूपमा प्रधानमन्त्रीकोमा जान्छ। तर त्यो हाम्रो हो, त्यो गृह मन्त्रालय यो शक्ति बाँडफाँडमा यो गठबन्धनमा त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको गृह मन्त्रालय हो, त्यो हाम्रै हो र अब त्यसमा हामीले दौडधुप गर्नुपर्छ र त्यो पाउला नपाउला भन्ने जुन तपाईँले भन्नुभयो त्यस्तो हुँदैन, त्यो हाम्रै हो। हामीले छोड्यौँ भने अरूले लिने हो। उपप्रधान सहित गृहमन्त्री फेरि बन्न उहाँ प्रधानमन्त्री प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दैलो च्याहार्न थाल्नु भएको छ। कुनै बेला टेलिभिजनमा यी नेताहरू विरुद्ध गर्जने रवि पदका लागि उनीहरू कहाँ धाउन थाल्नु भएको छ। उहाँलाई पदलोलुप्ताले हदसम्म गिराइसकेको छ। प्रचण्ड उहाँलाई पुनः उपप्रधान सहित गृह दिन तयार देखिनुहुन्न। रवि भने सत्ता बाहिर आफूलाई राख्नै नसक्ने गरी प्रस्तुत भइसक्नु भएको छ।
नागरिकता लिनुपर्ने कुरा उहाँको नैसर्गिक अधिकार हो, ठिक छ, उहाँले लिनुभयो, राम्रो कुरा हो। र तुरुन्तै पार्टी अध्यक्ष पनि बनिहाल्ने र सरकारमा म गृहमन्त्री नै पाउनुपर्छ भन्ने खालको दाबीले तमाम युवाहरूमा, जुन युवाहरूले सपोर्ट गर्नुभएको अवस्था थियो, ती युवाहरूमा एक खालको निराशा उत्पन्न भएको छ र नेपालको राजनीतिमा राजनीतिक पार्टीका नेताहरू पद बिना बाँच्न नसक्ने खालको दृष्टान्त रविजीले पनि प्रस्तुत गर्नुभएको छ। र यो चाहिँ एउटा सस्टेनेबल पोलिटिकल कन्सेप्ट भन्दा पनि क्षणिक फाइदाका लागि गरिने राजनीतिक प्रक्रियामा उहाँ अगाडि बढ्न खोज्नुभयो भन्ने मलाई लाग्छ। कुनै बेला नेता विरुद्ध टेलिभिजनमा उछितो काट्ने रवि लामिछाने तिनै नेताभन्दा पद लोलुप देखिसक्नु भएको छ। उहाँले नैतिकतालाई समेत बिर्सेर पदका लागि मरिहत्ते गर्न थाल्नु भएको छ। अर्कोतर्फ रवि दोहोरो राजधानी विवादमा पर्नु भएको छ, तैपनि उहाँ सत्तारोहण गरिहाल्न आतुर हुनुहुन्छ। राजनीतिमा नैतिकता बिर्सेर पद नै सबथोक हो भन्ने पथमा रवि लामिछाने बढिसकेको सन्देश गइरहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुक राजगिरीको रिपोर्ट। अमेरिकी उपविदेश मन्त्री भिक्टोरिया न्युल्यान्डले नेपाल र अमेरिका बीचको सम्बन्ध र सहकार्यलाई थप अघि बढाउने बताउनु भएको छ। नेपाल भ्रमणमा रहनुभएकी न्युल्यान्डले सोमबार ललितपुरमा पत्रकार सम्मेलन गरी उहाँले यस्तो बताउनु भएको हो। उपविदेश मन्त्री न्युल्यान्डले नेपालको आर्थिक विकासमा अमेरिकाले एमसीसी परियोजना मार्फत सहयोग गरिरहेको पनि उल्लेख गर्नुभयो। उहाँले अमेरिकाले नेपालको स्वास्थ्य, शिक्षा, साइबर क्राइमका क्षेत्रमा भइरहेको अपराधलाई रोक्न नयाँ प्रविधिमा सहयोग गर्ने विषयलाई आगामी दिनमा अझै सशक्त बनाउँदै लैजाने प्रतिबद्धता जनाउनुभयो। उपविदेश मन्त्री न्युल्यान्डले नेपालको नयाँ सरकारले दुई मुलुक बीचको सम्बन्धलाई थप सुधार बनाएर लैजानेमा आशावादी रहेको बताउनुभयो। So last year we celebrated 75 years of U.S.-Nepali relations, and with this visit we launched the next 75 years of U.S.-Nepali relations. We have been longtime friends and supporters of Nepal's democracy, its independence, its sovereignty. We have historic investments here in health, in education, in agriculture, in economic growth. And this time we were very proud and pleased to be able to talk about all of our projects together for the future. उपविदेश मन्त्री न्युल्यान्डले पाटन दरबार स्क्वायरको समेत अवलोकन गर्नुभएको छ। सोमबार नै उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल, परराष्ट्र मन्त्री डाक्टर बिमला राई पौड्याल, नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गर्नुभएको थियो। नयाँ सरकार बनेपछि अमेरिकी सरकारको तर्फबाट भएको यो पहिलो उच्चस्तरीय भ्रमण हो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले राष्ट्रपतिमा दावी गर्ने भए कांग्रेसले आफूलाई सत्तापक्ष घोषणा गर्नुपर्ने बताउनु भएको छ। उहाँले प्रतिपक्षी बन्ने र अर्कोतिर सत्ताको हिस्सेदारी खोज्नु अलोकतान्त्रिक भएको टिप्पणी गर्नुभयो। पक्षले कार्यकारी प्रधानमन्त्रीलाई भोट हाल्ने, सभामुखलाई भोट हाल्दैन भने त्यो प्रतिपक्षको धर्म हो त? नेपाली कांग्रेसले आजसम्म संसदीय राजनीतिका सन्दर्भमा सिकेको ज्ञान त्यही हो त? त्यस अर्थमा नेपाली कांग्रेसले यस्तो अनुचित तरिका प्रयोग गर्नु हुँदैन भन्ने म ठान्छु। लोकतन्त्रका आधारभूत मूल्यहरूमा चाहिँ उभिन तयार हुनुपर्छ। या त नेपाली कांग्रेसले आफूलाई सत्ता पक्ष घोषणा गरोस् र सत्ता पक्षका हिसाबले साझेदारीको माग गर्न आउँछ भने बेग्लै विषय हो। प्रतिपक्षमा बस्ने, त्यसपछि राज्यका अङ्गहरूमा हिस्सा खोज्ने भन्ने खालको कुरा चाहिँ त्यो उचित कुरा होइन। उहाँले सत्तापक्षले आन्तरिक समझदारीमा राष्ट्रपतिको उम्मेदवार पठाउने पनि बताउनुभयो। कांग्रेस वर्तमान सत्ता समीकरणलाई तत्काल विघटन गर्न कुत्सित मनसायका साथ बसेको उहाँको आरोप छ। कांग्रेसले जुन प्रकारको सोच अगाडि बढाइरहेका छ त्यो चाहिँ जनादेशको विपक्षमा छ र राजनीतिक अस्थिरताको चाहिँ योजनाका रूपमा छ र अहिले बनिरहेको 7 दलीय जुन समीकरण छ त्यो समीकरणलाई तत्कालै विघटन गराउने कुत्सित मनसायमा आधारित छ, जुन कुरा राष्ट्रको हितमा पनि छैन र स्वाभाविक रूपमा 7 दलीय जुन समीकरण छ त्यो समीकरणका पक्षमा रहेका दलहरूको रुचिको विषय पनि होइन।
सेगरी रेशम चौधरीसँग जोडिएको पार्टीको प्रश्नलाई उपयुक्त विधिबाट समाधान गरेर जाने सोच रहेको महासचिव पोखरेलको भनाइ थियो। उहाँले नयाँ सरकार बनेपछि हरेक प्रकारका आर्थिक सूचकहरूमा केही न केही सकारात्मक संकेतहरू देखिएको जिकिर गर्नुभयो। संसदमा उठेका प्रश्नहरूको सरकारले जवाब दिने समयका विषयलाई लिएर सत्तारूढ दलका सांसदहरू बीच नै मतभेद बाँझिएको छ। सोमबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा नियमावली मसौदा समितिको बैठकमा सत्तारूढ एमालेका महेश बर्तौला र माओवादी केन्द्रका शक्तिबहादुर बस्नेत लगायतका सांसदहरू बीच सो विषयमा मत बाँझिएको हो। पूर्व मन्त्री समेत रहनुभएका माओवादी केन्द्रका सांसद बस्नेतले व्यावहारिक हिसाबले पनि संसदमा उठेका प्रश्नहरूको जवाब दिन मन्त्रीहरूलाई 1 हप्ताको समय दिनुपर्ने तर्क गर्नुभयो। हालको प्रतिनिधि सभा नियमावलीमा भने मन्त्रीहरूले संसदमा उठेका प्रश्नको जवाब दिनका लागि 5 दिनको समय निर्धारण गरिएको छ। 5 दिन चाहिँ यो हामी इमोसनल कुरा मात्र नगरौँ, हप्ता दिनभरि अघिल्लो हप्ताभरि उठेका विषयहरू र उहाँहरूले पनि त्यो विषयलाई त्यहाँ रिफाइन गर्नु पर्ला अथवा त्यसको निम्ति रेफरेन्स खोज्नु पर्ला, सबै कुरा गर्नु पर्ला। त्यसको लागि शुक्रबार शनिबारको दिनको टाइम पनि उहाँहरूलाई उपलब्ध हुन्छ। त्यसो गर्दा अब नेक्स्ट विकमा मन्त्रीहरूले सामान्यतः हरेक 2 जना मन्त्रीले प्रत्येक दिन मन्त्रालयमा उपस्थित हुने, उहाँहरूको आफ्नै हुन्छ बाँडफाँड गर्नुभएको हुन्छ। त्यो आफै उपस्थित हुने दिनमा त्यो अर्को हप्ताभरिमा त्यो 2 जना जो मन्त्रीहरू आइराख्नु भएको हुन्छ, 3 जना मन्त्री आउनु भएको हुन्छ, उहाँहरूले त्यति दिनको आफ्नो दिनमा चाहिँ जवाफ दिनुहुन्छ। एमाले सांसद बर्तौलाले जनताका समस्या तत्काल समाधान गर्नुपर्ने भएकाले सो समय 3 दिन राख्नु उपयुक्त हुने जिकिर गर्नुभयो। जवाबदेही हुनुपर्छ, मन्त्रीहरू संसदप्रति जवाबदेही हुनैपर्छ, किनभने नागरिकका विषय सांसदहरूले संसदमा ल्याउँछन् र अनि सरकार मन्त्री चाहिँ खोज्नुपर्छ। उहाँहरूले तयारीको 3 दिनको समय, 5 लाई 3, 2 बढाएर 7 होइन, 5 लाई 3 गरौँ, किनभने आजको समस्या आज भर्खर समाधान दिनुपर्छ। त्यस कारणले गर्दा 7 दिन त्यो चाहिँ अनुपयुक्त हुन्छ भन्ने मेरो सुझाव छ। छलफलका क्रममा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले 5 दिनमा जवाब दिने नियम समेत कार्यान्वयन हुन नसकिरहेका बेला 7 दिन निर्धारण गरेर त्यसलाई कार्यान्वयनमा लैजान सके ठूलो उपलब्धि हुने उल्लेख गर्नुभयो। 7 दिनभरिमा मन्त्रीज्यूहरूलाई गरेको त हरेकले सोधेको प्रश्नको त एउटा 6 जनाले के गर्नुभयो, एउटै जवाफले 6 जनाले सोधेको कुरा पनि त आउला। त्यसकारण त्यो अर्को हप्ता नै के हुन्छ भने वैज्ञानिक हुन्छ र त्यति गरियो भने त्यो 7 दिन लागू गरियो भने त उल्का हुन्छ भनिन्छ मलाई त। उल्का हुन्छ, जनताप्रति जवाफदेही हुन्छ। अहिले त यो त लागू नै गर्न सक्ने कुरा हो। 5 को कुरा होइन कि त्यति 7 दिनमा मन्त्रीहरूलाई जवाफ दिन ल्याइयो, त्यो नियमावली बाँधेर कार्यान्वयन गर्न सकियो भनेदेखि त ठुलो हुन्छ, धेरैपल्ट सलाम गरेको हुन्छ। यता प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले पनि 7 दिनमा नै मन्त्रीहरूले सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिन उपयुक्त हुने आफ्नो ध्यान राख्नुभयो। 7 दिन लाग्छ मलाई एउटा कुरा उचित हुन्छ। अर्को विषय के हो भने अब अनिवार्य लेख्ने कि नलेख्ने भन्ने कुरा लेख्दा पनि हुन्छ, लेख्नै हुन्न भन्ने होइन। फेरि कानुनमा अनिवार्य सधैँ लेखिँदैन भन्ने त होइन होला, कहीँनिर लेखिन्छ पनि। अब त्यसलाई कति बाध्यात्मक गर्ने भन्ने कुरा हो। समितिको बैठकमा नियमावलीको प्रस्तावना, परिभाषा खण्ड, अधिवेशन आह्वान र अन्त्य, संसदहरूको सदस्यहरूको उपस्थिति, बस्ने क्रम लगायतका विविध विषयमा छलफल भएको छ। आर्थिक वर्ष 2078-79 महान्यायाधिवक्ताको कार्यालय र माथतका कार्यालयहरूसँग 64वटा कानुनी राय माग भएकोमा 57वटा विषयमा राय प्रदान गरिएको छ। सोमबार महान्यायाधिवक्ताको कार्यालयले पत्रकार सम्मेलन गरी सो जानकारी गराएको हो। त्यस्तै महान्यायाधिवक्ताको कार्यालयले यस आर्थिक वर्षका मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को अनुसूची 1 र 2 का कसुरहरू 48,037 रहेको जनाएको छ। पत्रकार सम्मेलनमा महान्यायाधिवक्ता दिनमणि पोखरेलले यस आर्थिक वर्षमा जिल्ला सरकारी वकिल कार्यालयबाट अभियोजन गरिएका मुलुकी फौजदारी कार्यविधि संहिता भित्रका मुद्दा 29,605 रहेको र
प्रतिवादी 53,341 रहेको बताउनुभयो। महान्यायाधिवक्ताको कार्यालय र मातहतका सरकारी वकिल कार्यालयबाट बहस, पैरवी र प्रतिरक्षा गरिएका मुद्दा रिट तथा निवेदन 1,11,033 रहेका छन्। नेपाल सरकार उपर परेका रिट निवेदन 12,053 र अन्य निवेदन 4,645 रहेको महान्यायाधिवक्ताको कार्यालयले जनाएको छ। महान्यायाधिवक्ता पोखरेलले यो संख्या विगत 5 वर्षमा 38.65% वृद्धि भएको बताउनुभयो। महान्यायाधिवक्ताको कार्यालयले मुलुकी अपराध संहिता र अन्य विशेष ऐनमा भएका एकै विषयका कसुर र सजायको व्यवस्थामा एकरूपता हुने गरी सम्बन्धित कानूनमा संशोधन गर्न सुझाव दिएको छ। गरेर टोटल 33,236 चाहिँ मुद्दा र चाहिँ प्रतिवादी चाहिँ 59,777 रहेको विवरण हाम्रो प्रतिवेदनमा पेश गरिएको छ। त्यस्तै साक्षीको सुरक्षा एवं संरक्षणका लागि छुट्टै कानून निर्माण गर्न वन ऐन 2076 बमोजिमका कसुरमा अनुसन्धान र मुद्दा हेर्ने अधिकारी सम्बन्धी कानूनी प्रावधान संशोधन हुनुपर्ने जनाएको छ। महान्यायाधिवक्ताको कार्यालयले सोमबार आर्थिक वर्ष 2078-79 को वार्षिक प्रतिवेदन राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाएको छ। सभामुख देवराज घिमिरेले संसदमा पत्रकारहरूलाई सहज रूपमा रिपोर्टिङ गर्ने वातावरण बनाउने बताउनु भएको छ। सोमबार संसदीय मामिला पत्रकार समाजसँग आबद्ध पत्रकारहरूसँग परिचयात्मक भेटघाट गर्दै सभामुख घिमिरेले पत्रकारहरूलाई संसदमा सहज रूपमा रिपोर्टिङ गर्ने वातावरण बनाउने बताउनु भएको हो। उहाँले मिडियाले समाजलाई समयमै सूचना तथा समाचारहरू सम्प्रेषण गर्ने र समाज परिवर्तन गर्न भूमिका खेल्ने भन्दै संसद भवनमा पत्रकारहरूलाई रोक्नुपर्ने कुनै कारण नभएको प्रश्न पार्नुभयो। सभामुख घिमिरेले पत्रकारहरूलाई परेको अस्वास्थ्यलाई हटाउनका लागि आफूले ध्यान दिने प्रतिबद्धता जनाउनु भयो। पत्रकारले सम्प्रेषण गर्न लागेको कुरालाई संसद सचिवालय अथवा सभामुखले रोक्ने स्थिति आउन नदिने उहाँको भनाइ थियो। पत्रकार जनताको बीचमा सही कुरा सम्प्रेषण गर्नको लागि लाग्ने, सही कुरा अब रोक्नको लागि चाहिँ खास गरिकन अब संसदका सचिवालय, संसदको सभामुख आदि लाग्नुपर्ने यस्तो स्थिति पक्कै पनि मलाई लाग्छ आउनुपर्ने कारणहरू छैन, आउनु हुँदैन। पत्रकारिता क्षेत्रमा देखेका कमी कमजोरीहरूलाई अन्त्य गर्नुपर्ने भन्दै सभामुख घिमिरेले पत्रकारितालाई राज्यको तेस्रो अङ्गको रूपमा विकास गर्नुपर्ने त्यति बेला त्यही हिजोको निरङ्कुशतालाई अन्त्य गर्नुपर्थ्यो, हिजोको प्रणालीलाई समाप्त गर्नुपर्थ्यो। त्यो प्रणालीलाई समाप्त गरेपछि नयाँ प्रणालीको आधारबाट हामी जानुपर्छ भन्ने सन्दर्भमा हिजोको प्रणालीलाई हामीले समाप्त गर्यौँ र यो संसदीय व्यवस्था सहितको यो लोकतन्त्र हामीले प्राप्त गरेका छौँ। यो लोकतन्त्रलाई कता लाने भन्ने पनि अब राजनीतिक पार्टीहरूका आफ्ना आफ्ना उद्देश्य, आफ्ना आफ्ना कार्यक्रमहरू छन्। तर जे भए पनि पत्रकारहरूले खेलेको भूमिकाले नेपाली समाजलाई सचेत गर्छ, त्यो चेतनाको आधारमा सङ्गठित गर्छ, सङ्गठनको आधारमा उसले के भनेदेखि अगाडि बढ्ने बाटो तय गर्छ। यो मामलामा पत्रकारहरूको धेरै महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने म ठान्छु। सही सूचना सम्प्रेषणमा सञ्चारकर्मीले अझै सशक्त ढङ्गले भूमिका निर्वाह गर्नुपर्नेमा उहाँको भनाइ थियो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। मन्त्री परिषदको बैठकले राष्ट्रिय योजना आयोगमा 3 सदस्य नियुक्त गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा सोमबार बसेको मन्त्री परिषद बैठकले 3 जनालाई राष्ट्रिय योजना आयोगको सदस्यमा नियुक्त गर्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माका अनुसार योजना आयोगको सदस्यमा सुशील गेवाली, अन्जुवान शाक्य र कुशेन्द्र महतलाई नियुक्त गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। गेवाली पुनः निर्माण प्राधिकरणका तत्कालीन सीईओ हुनुहुन्थ्यो भने शाक्य पूर्व राजदूत हुनुहुन्छ। उहाँहरू एमालेको कोटाबाट राष्ट्रिय योजना आयोगको सदस्यमा नियुक्त भएका हुन्। महत यसअघि कर्णाली प्रदेश सरकारले बनाएको विज्ञ समूहको सदस्य हुनुहुन्थ्यो।
योजना आयोगको उपाध्यक्षमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मीन बहादुर श्रेष्ठलाई नियुक्त गर्नु भएको थियो। चालू आर्थिक वर्षको 6.5 महिना बित्दा पनि सरकारले लक्ष्यअनुसार पुँजीगत खर्च गर्न सकेको छैन। चालू शीर्षकमा विनियोजन भएको बजेटको खर्च 41.44% भइसक्दा पुँजीगत खर्च भने जम्मा 15.6%मा मात्रै सीमित छ। एक रिपोर्ट। चालू आर्थिक वर्षको 6.5 महिनामा पनि सरकारले लक्ष्य अनुसार पुँजीगत खर्च गर्न सकेको छैन। चालू बजेटको 41.44% खर्च भइसक्दा पुँजीगत खर्च भने जम्मा 15.6% मात्रै भएको महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क छ। तलब भत्तासहित मन्त्रालय र कार्यालय सञ्चालन गर्ने बजेट चालू हो भने विकासे बजेट पुँजीगत हो। विकास निर्माणको क्षेत्रमा विनियोजन भएको बजेट 6.5 महिना बित्दा पनि 15% मात्रै खर्च हुनुले यस वर्ष पनि गत वर्षहरू जस्तै असारे विकासले प्राथमिकता पाउने निश्चित भएको छ। चालू खर्चतर्फको बजेट 11 खरब 83 अरब 23 करोड 51 लाख थियो। त्यसमध्ये 4 खरब 90 अरब 35 करोड 68 लाख गरेर 41.44% खर्च भएको छ। पुँजीगततर्फको हाम्रो बजेट चाहिँ 3 खरब 80 अरब 38 करोड 45 लाख रहेको थियो भने खर्च चाहिँ 59 अरब 34 करोड 32 लाख गरेर लक्ष्यको 15.6% खर्च भएको हाम्रो रेकर्डबाट देखिएको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्कले नै पुँजीगत खर्च एकदमै कम भएको बताउँछ, जुन हाम्रो जस्तो मुलुकलाई तीव्र विकासको गतिमा हिँडाउन एकदमै अपर्याप्त छ। अझै खर्च भएकै पुँजीगत रकमबाटै भ्रष्टाचार र कमिसनका रकम कालोधनको रूपमा परिणत भई देशको औपचारिक अर्थतन्त्रबाट बाहिरै रहने गरेको अर्थविदहरूको बुझाइ छ। यसरी विकासे बजेटका रूपमा मानिने पुँजीगत बजेट खर्चको कम हुनु भनेको विकासको गतिमा पनि ब्रेक लाग्नु भन्ने बुझिन्छ। 15% भनेको यो एकदम कमजोर हो र कहिले पनि सरकारले यसलाई कसरी गर्ने भनेर के टुल्स प्रयोग गर्दाखेरि पुँजीगत खर्च बढाउन सकिन्छ यो कहिले पनि गरेको देखिँदैन। र अब यसको असरको सम्बन्धमा कुरा गर्नुपर्दा त विकासका सबै कामहरू विकास खर्चबाट नै हुने। तपाईँ बाटो बन्ने होला, उद्योग धन्दा खोल्ने, उद्योग धन्दा बनाउनेदेखि सम्पूर्ण कामहरू जे छन् विकासका काम, विकासका गतिविधिहरू लगभग कमै हुँदै जान्छन्। उस्तै पर्ने भने त अहिले त मन्दीको कुरा पनि हामी विश्व अर्थतन्त्रमा गरिराखेको सन्दर्भमा जति सक्दो धेरै विकासे खर्च गर्नुपर्छ अथवा जति सक्दो धेरै पुँजीगत खर्च हुनुपर्छ। कमसेकम पनि अहिले 25% पुँजीगत खर्च हुनुपर्ने थियो। गत वर्षहरूमा पनि आर्थिक वर्ष सकिने लाग्दा पुँजीगत बजेट कनिका छरे झैँ छरेर सक्ने प्रचलन थियो। यो वर्ष पनि फेरि सोही रोगले निरन्तरता पाउने देखिएको छ। यसरी समय छँदै बजेट खर्च गर्न नखोज्ने तर आर्थिक वर्षको अन्त्यतिर बालुवामा पानी खन्याउने प्रवृत्ति हरेक वर्ष दोहोरिनु भनेको विकासका लागि दुर्भाग्य नै हो। माउन्टेन टेलिभिजन एसटीका लागि क्यामेरामा निखिल कपालीका साथ सन्दीप शर्माको रिपोर्ट। बैंकको उच्च ब्याज दरले उद्योग व्यवसायमा पारेको समस्या समाधान गरी सरकारले लगानी मैत्री वातावरण बनाउन व्यवसायीहरूले माग गरेका छन्। सोमबार नेपाल राष्ट्रिय व्यवसाय महासंघले बैंकको चरको ब्याज दर विरुद्ध सडक आन्दोलन गरे। समग्र व्यवसाय नै धराशयीको अवस्थामा पुगे पनि सरकारले ठोस कदम नचालेको भन्दै उनीहरूले आक्रोश पोखेका छन्। एक रिपोर्ट। व्यवसायीहरूले बैंकको उच्च ब्याज दरले उद्योग व्यवसायमा पारेको समस्या समाधान गरी सरकारले लगानी मैत्री वातावरण बनाउन माग गरेका छन्। उनीहरूले बैंकको चरको ब्याज दरका कारण आफूहरू सडकमा आउनु परेको भन्दै तत्काल ब्याज दर एकल अङ्कमा ल्याउनु पर्ने माग गरे। पछिल्लो समय साना मझौला उद्योगीहरूलाई मात्रै नभएर समग्र उद्योग क्षेत्रमा नै बैंकहरूले देखाएको आतंकले पीडित भएर आत्मदाह गर्न बाध्य बनाएको व्यवसायीहरूको भनाइ थियो। सडक आन्दोलनमा हुँदै नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठले सरकारले अहिलेको असहज अवस्थालाई हेरेर व्यवसायीहरूलाई सहज बनाउनु पर्ने बताउनुभयो। उहाँले उद्योगी व्यवसायीहरूले बैंकबाट लिएको कर्जा तिर्दैनौ नभनेको भन्दै अवस्था सहज भएकाले कर्जाको किस्ता तिर्न समय माग गरिएको प्रश्न पार्नुभयो।
उपाध्यक्ष श्रेष्ठले ऋणीहरूलाई सहज वातावरण बनाउन राष्ट्र बैंक र सरकारले उद्योगी व्यवसायीहरूको घर जग्गा लिलाम नगर्न निर्देशन दिनुपर्ने माग गर्नुभयो। हाम्रो लगानी सुरक्षित गर्ने कानुनहरू बन्नुपर्छ नम्बर 1 र यो अहिलेको अवस्थामा ऋणीलाई अलिकति सहज वातावरण गर्नको लागि मलाई लाग्छ हाम्रो गभर्नरज्यूले नियमन निकाले राष्ट्र बैंकले केही न केही गर्नुपर्छ। मलाई लाग्छ आजै राष्ट्र बैंकबाट केही न केही निर्देशन आउनेछ यो निलाम नगर्नको लागि र निलाम बन्द गर्नको लागि। त्यस्तै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले बैंकहरूले उद्योगी व्यवसायीहरूबाट चर्को ब्याज असुलेर नाफा कमाएर बसेको आरोप लगाउनुभयो। बैंकहरूले सबै क्षेत्रका व्यवसायीहरूको सम्पत्ति लिलामी गर्न दैनिक जसो पत्रिकाहरूमा सूचना प्रकाशित गरी आतंक फैलाएको जिकिर गर्नुभयो। अहिले यो आतंकित अवस्थामा बैंकहरूले पनि अलिकति सहजीकरण गरिदिनुपर्छ। बैंकको ब्याज दर घटाइदिनुपर्छ के अहिले घटाइदिनुपर्छ। गरी खाने वातावरण बनाइदिनुपर्छ। गरी खाने वातावरण बन्यो कमसेकम यी हामी उद्योगी व्यवसायीहरू पनि यातायातका क्षेत्रका सबै हामी अलिकति माथि उठ्यो भने त कमसेकम भोलि त बढाउनु पर्यो त फेरि बढाए हुन्छ नि त। त्यस्तै फुटवेयर म्यानुफ्याक्चर्स एसोसिएसन अफ नेपालका अध्यक्ष नानीराज घिमिरेले 70% राज्य सञ्चालन गर्ने खर्च निजी क्षेत्रले योगदान गरिरहेको भन्दै रोजगारी सिर्जनामा साना व्यवसायीहरूले भूमिका खेले पनि निश्चित व्यवसायीहरूले मात्र राज्यबाट फाइदा लिएको जिकिर गर्नुभयो। साना व्यवसायीहरूले शरीरमा आगो लगाएर आत्मदाह गर्दा समेत राज्य मौन बस्नु राम्रो नभएको उहाँको टिप्पणी थियो। आत्मदाह जस्तो कुरालाई लिएर पनि राज्य मौन बसेर त्यो विषयमा त्यहाँ उहाँलाई प्रताडित गर्ने निकाय, प्रताडित गर्ने व्यक्ति, प्रताडित गर्ने संस्थालाई समेत आजसम्म कुनै किसिमले इन्क्वायरी समेत नगरिकन बसिरहेको अवस्थामा यो हप्ता 10 दिनको बिचमा चाहिँ आज राष्ट्रिय व्यवसायी महासंघले यो बैंकको ज्यादती र राज्यको निरीहपनको विरुद्ध जुन विरोध कार्यक्रम गरिरहेको छ त्यसमा हाम्रो फुटवेयर म्यानुफ्याक्चर एसोसिएसनको तर्फबाट पूर्ण एकबद्धता छ। कृषि उत्पादन साना तथा मझौला उद्योगदेखि उत्पादनका खाद्य, सिमेन्ट, फलाम, इँटासँगै पेय पदार्थसम्मको कारोबारमा असामान्य उधारोका कारण उद्योग र व्यवसाय चौपट भएको उद्योगी व्यवसायीहरूको भनाइ छ। बढ्दो चर्को ब्याज र बैंकहरूको ताकेताले व्यवसायीहरू यति बेला हतोत्साहित हुन पुगेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा वैदेशिक रोजगारीमा जाने श्रमिकका लागि व्यवस्था गरेको छुट्टै लाइन हटाइएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको आग्रहमा गृह मन्त्रालयको निर्देशनपछि विमानस्थलमा राखिने गरेको छुट्टै लाइन हटाइएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत प्रस्थानका लागि अध्यागमन जाँदाका समय वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूका लागि छुट्टै डेस्क रहँदै आएको थियो। चौतर्फी दबावपछि उक्त डेस्क हटाइएको थियो। डेस्क हटाइ पनि अध्यागमन चेकका लागि श्रमिकहरूका लागि छुट्टै लाइनको व्यवस्था गरिएको थियो। श्रमिक रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका प्रवक्ता डुन्डराज घिमिरेले श्रमिकको लागि छुट्टै लाइनको व्यवस्था गरेर उनीहरूको आत्मसम्मानमा चोट पुग्ने काम भएको बताउनु भएको थियो। त्यही आधारमा त्यो लाइन हटाउनको लागि श्रम मन्त्रालयले गृह मन्त्रालयलाई पत्र लेखेको थियो। उक्त पत्रको जवाबमा गृह मन्त्रालयले विभेद नगरी सहज रूपमा श्रमिकलाई पठाउन निर्देशन दिएको थियो। सोही आधारमा अध्यागमन चेक जाँचका लागि राखेको छुट्टै लाइन हटाइएको उहाँको भनाइ छ। छुट्टै लाइनको व्यवस्था गरिएपछि श्रमिकहरूको आत्मसम्मानमा ठेस पुगेको टिप्पणी हुने गरेको थियो। विदेश यात्रामा जाने, अध्ययन विधामा जाने, डिप्लोमेटिक भ्रमणमा जानेहरूलाई छुट्टै लाइनमा राखेर चेकअप गरिँदै आएको थियो। छुट्टै लाइनको व्यवस्था गरेर अध्यागमनका कर्मचारीहरूले अनेक प्रश्न सोधेर अनावश्यक दुःख दिने गरेको श्रमिकहरूको गुनासो थियो। धनुषाको इलाका प्रहरी कार्यालय सखुवा महेन्द्रनगरको हिरासतबाट 6 जना आरोपितहरू फरार भएका छन्। आइतबार राति पर्खाल भत्काएर 6 जना आरोपित फरार भएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब उपरीक्षक प्रदीप बहादुर छेत्रीले जानकारी दिनुभयो। उहाँले इलाका प्रहरी कार्यालयको हिरासतमा रहेका फरार आरोपित मध्ये 2 जना हात हतियार, 2 जना लागु औषध र 2 जना राष्ट्र सेवक बाधा मुद्दामा रहेको बताउनुभयो। प्रहरीका अनुसार फरार हुनेमा रोशन महतो र शंकर सिंह हात हतियार, विनोद कुमार शर्मा र अमित मण्डल लागु औषध तथा रोशन यादव र हरिदीप सिंह राष्ट्र सेवक बाधा मुद्दाका आरोपी हुन्।
हिरासत कक्ष तर्फको निकै कमजोर भएकाले भित्ता फोरेर अभियुक्तहरू भाग्न सफल भएको प्रहरीको भनाइ छ। फरार आरोपीहरूको खोज तलास भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा प्रस्तुत छ। रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। पछिल्लो समय बैंकहरू कर्जा असुलीका लागि धितो लिलामी बिक्री गर्न आक्रामक रूपमा लागेका छन्। बैंकहरूले सार्वजनिक गरेको पुस मसान्तसम्मको वित्तीय विवरणले समयमै बैंकहरूको नउठेको कर्जा तथा समा रकम समेत बढेको देखिएको छ। समयमै कर्जा तथा समा रकम नउठेपछि बैंकहरूले धितो लिलामी बिक्री गरी त्यसबाट कर्जा असुली गर्दछन्। तर धितो मूल्याङ्कनकर्ताले भने बैंकहरूको यो गतिविधिप्रति आपत्ति जनाएका छन्। बैंक तथा वित्तीय संस्था आक्रामक रूपमा कर्जा असुलीमा लागेकाले आफूहरूलाई काम गर्न अप्ठ्यारो भएको मूल्याङ्कनकर्ताहरूले गुनासो गरेका छन्। नेपाल भ्यालुयर्स एसोसिएसनले सोमबार विज्ञप्ति जारी गर्दै यस्तो गुनासो गरेको हो। बैंक तथा वित्तीय संस्थाका यस्ता गतिविधिले मूल्याङ्कनकर्ताहरूमा ठूलो असर परेको एसोसिएसनले जनाएको छ। हाल मुलुकको असहज आर्थिक परिदृश्यका कारण र बैंक तथा वित्तीय संस्थाहरूले ऋणीहरूसँग ऋण असुली गर्न एकतर्फी दबाव दिएका कारणले मूल्याङ्कनकर्ताहरूलाई पर्न सक्ने असरको बारेमा यस संस्थाको गम्भीर ध्यानाकर्षण भएको छ। विज्ञप्तिमा भनिएको छ, बैंक तथा वित्तीय संस्थाहरू आक्रामक रूपमा धितो लिलामीमा लागेकाले मूल्याङ्कनकर्ता पनि नेपाल राष्ट्र बैंकद्वारा जारी एकीकृत निर्देशिकाको धितो मूल्याङ्कनकर्ता सम्बन्धी विशेष व्यवस्थाको अन्तर्निहित भावना अनुरूप सजग भई मूल्याङ्कन कार्य गर्नुपर्ने अवस्था आइपुगेको एसोसिएसनको भनाइ छ। यस अवस्थामा धितोको मूल्याङ्कन र पुनः मूल्याङ्कन कार्य स्वाभाविक हुन नसक्ने कारणले मूल्याङ्कनकर्ताहरूलाई पर्न सक्ने असरमा एसोसिएसन गम्भीर रहेको र सरकारवाला निकायलाई समेत यसमा ध्यानाकर्षण गराएको विज्ञप्तिमा उल्लेख छ। सोमबार शेयर बजारमा उच्च गिरावट आएको छ। कारोबार खुलेदेखि नै अन्तिम समयसम्म परिसूचक नेप्से ओह्रालो लाग्यो। अन्ततः अघिल्लो दिनको तुलनामा 41 अङ्कले घटेर नेप्से 2127 अङ्कमा कायम भएको छ। कारोबार रकम सामान्य बढेको छ। अघिल्लो दिन 3 अर्ब 1 करोडको कारोबार भएकोमा सोमबार 3 अर्ब 23 करोडको कारोबार भयो। सबै उपसमूह ओर्लिएका छन्। बैंकिङ 16, विकास बैंक 95, फाइनान्स 62, होटल 121, जलविद्युत 78, जीवन बीमा 121, उत्पादन 72, माइक्रो फाइनान्स 85, निर्जीवन बीमा 270, अन्य 33 र व्यापार उपसमूह 43 अङ्कले घटे। 9 कम्पनीको मूल्य बढ्दा 204 को घट्यो। 2 कम्पनीको मूल्य भने 10% बढ्यो। लुम्बिनी जनरल इन्सुरेन्स र आदर्श लघु वित्तको मूल्य 10% बढ्यो। बाराही हाइड्रोको 6.5, सूर्यज्योति लाइफ र पिपल्स पावरको 5% बढ्यो। युनाइटेड इदी मर्दीको मूल्य 7% घट्यो। कारोबार रकमका आधारमा सूर्यज्योति लाइफ, रिडी पावर, पिपल्स पावर, माथिल्लो तामाकोसी र अप्पी पावर क्रमशः अगाडि रहे। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पाकिस्तानको पेशावर शहरमा रहेको एक मस्जिदमा भएको बम आक्रमणमा परि मृत्यु हुनेको संख्या 47 पुगेको छ। मस्जिदमा प्रार्थना गर्न उपासकहरू
खचाखच भरिएको बेला भएको विस्फोट परि 150 भन्दा बढी घाइते भएका छन्। प्रहरीलाई निशाना बनाएर विस्फोट गराइएको शंका गरिएको छ। ज्यान गुमाउनेको अधिकांश प्रहरीहरू नै रहेका छन्। विस्फोटको वास्तविक कारण भने स्पष्ट भइसकेको छैन। प्रधानमन्त्री शहबाज शरीफले आक्रमणको कडा निन्दा गर्नु भएको छ। एक विज्ञप्ति जारी गर्दै शरीफले घटनाको पछाडिको इस्लामसँग कुनै सम्बन्ध नभएको स्पष्ट पार्नु भएको छ। साथै उहाँले आतंकवादको खतरा विरुद्ध सम्पूर्ण राष्ट्र एकजुट रहेको समेत बताउनु भएको छ। अफगानिस्तानसँगको देशको सिमाना नजिकै रहेको शहरमा दिउँसोको प्रार्थनाको बेला विस्फोट भएको हो। बीबीसीले प्रमाणित गरेको भिडियोमा पर्खालको आधा भाग भित्र पसेको देखाइएको छ। उक्त दृश्यमा मस्जिद इटा र भग्नावशेषले ढाकेको देखिएको छ। मस्जिद भित्र उद्धार कार्य जारी रहिरहेको बताइएको छ। दुई 2020 को सेप्टेम्बरमा तमिलनाडुको कन्याकुमारीबाट सुरु भएको भारतीय राष्ट्रिय कांग्रेसका नेता राहुल गान्धीको भारत जोड्ने यात्रा आइतबार कश्मीरको श्रीनगरमा पुगेर सम्पन्न भएको छ। नेता गान्धीले करिब 3750 किलोमिटरको दूरी पार गर्दै पदयात्रा सम्पन्न गरेका हुन्। एक रिपोर्ट। भारतीय राष्ट्रिय कांग्रेसका नेता राहुल गान्धीले आफ्नो करिब 5 महिने भारत जोडो यात्रा सम्पन्न गरेका छन्। उनले सम्पूर्ण मुलुकवासीलाई एकजुट बनाएर भारतलाई बलियो बनाउनु नै यात्राको उद्देश्य रहेको बताएका छन्। नेता गान्धीले भारत जोडो यात्रालाई चुनावी राजनीतिसँग जोड्न नहुने प्रश्न पारेका छन्। उनले देशमा घृणाको विरुद्ध प्रेमको पसल खोल्न चाहने विषयलाई यात्राको क्रममा उठाइरहेका थिए। यात्राका क्रममा विभिन्न ठाउँमा भाषणमा गान्धीले केन्द्र सरकारलाई निशाना बनाएर बेरोजगारी, मुद्रास्फीति र भारतको सीमा क्षेत्रमा चीनको हस्तक्षेपको मुद्दा उठाएका थिए। उनको यो यात्राले अनेकौं प्रश्नहरू उठाएको छ। राहुल गान्धी के हासिल गर्न चाहन्छन्? के उनले विपक्षीहरूलाई एकजुट गर्न सक्षम हुनेछन्? के उनले कांग्रेसलाई पुनर्जीवित गर्न सक्षम हुनेछन् भन्ने जस्ता प्रश्नहरू यात्राले जन्माएको थियो। यात्राको समय अवधिभर राहुल कतै बालबालिकाहरूसँग खेलिरहेका थिए त कतै वृद्धाको हात समातिरहेका थिए, कतै सर्वसाधारणलाई अंगालो हालिरहेका थिए। उनका यस्ता तस्बिर सामाजिक सञ्जालमा यत्रतत्र देख्न सकिन्छ। यो यात्राले गान्धीले निकै राम्रो छवि बनाएको पनि विश्लेषण भइरहेको छ। विपक्षी दलका नेताहरू माझ पनि उनले सकारात्मक छवि बनाएका छन्। विगतमा गान्धीको गम्भीरतामाथि प्रश्न उठाइरहेका ममता बनर्जी होस् वा अरविन्द केजरीवाल, आज सबैले राहुल गान्धी बिना विपक्षी एकता सम्भव नहुने तर्क राखिरहेका छन्। यो यात्राले कांग्रेस कार्यकर्तालाई सक्रिय मात्रै बनाएन, एक हिसाबले कांग्रेस पार्टीलाई नयाँ जीवन मिलेको समेत भन्न थालिएको छ। तर सत्तारूढ भाजपाका नेता समेत रहेका भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको व्यक्तित्वको सामु राहुल कमजोर देखिएका छन्। उनले यसकारण पनि व्यक्तित्वलाई उचाइ प्रदान गर्न यस्ता कदम चालिरहेका छन्। यसले गान्धीलाई कतिको राजनीतिक लाभ देला प्रतीक्षाको विषय बनेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि अन्तर्राष्ट्रिय एजेन्सीको सहयोगमा बिन्दु अधिकारी, काठमाडौँ। अब पालो खेल समाचारको। भारत विरुद्धको मैत्रीपूर्ण खेलका लागि नेपाली महिला टोलीलाई बन्द प्रशिक्षणका लागि बोलाइएको छ। प्रारम्भिक टोलीमा 43 जना खेलाडीलाई छनौट गरी बन्द प्रशिक्षणमा बोलाएको इन्फाले जनाएको छ। राष्ट्रिय महिला टोलीका मुख्य प्रशिक्षक अनन्तराज थापाले सोमबार मैत्रीपूर्ण खेलका लागि प्रारम्भिक टोली घोषणा गरेका हुन्। राष्ट्रिय महिला टोलीको बन्द प्रशिक्षणमा मंगलबारदेखि इन्फा कम्प्लेक्समा सुरु हुँदैछ। इन्फाले आइतबार अनन्तराज थापालाई नेपाली राष्ट्रिय महिला टोलीको जिम्मेवारी दिएको थियो। त्यस्तै सहायक प्रशिक्षकमा गंगा गुरुङ र गोलकिपिङ प्रशिक्षकमा सूरज कुमार लामालाई नियुक्त गरिएको थियो भने टिम म्यानेजरमा वृन्दा देववानलाई दिएको थियो। भारतसँगको मैत्रीपूर्ण खेल आगामी फेब्रुअरी 13 देखि 25 गते भारतमा हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। ब्रेकसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक।
निर्वाचन आयोगद्वारा राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको मिति तय। फागुन 25 गते राष्ट्रपति र चैत 3 गते उपराष्ट्रपतिको निर्वाचन हुने। गृह मन्त्रालय माओवादीले राख्नुपर्ने भन्दै पार्टी पदाधिकारीले दिए प्रधानमन्त्री प्रचण्डलाई दबाव। नेताहरूको कार्यविभाजनमा कुरा नमिल्दा फेरि सर्यो स्थायी कमिटी बैठक। शहीदहरूको बलिदानबाट संघीय लोकतान्त्रिक गणतन्त्र सम्भव भएको प्रधानमन्त्री प्रचण्डको भनाई। शहीदको सपना साकार पार्न सबैले दायित्व पूरा गर्नुपर्नेमा मेयर शाहको जोड। राहदानी विवाद नटुङ्गिँदै सरकारमा जान राजसभा सभापति रवि लामिछानेको हतार। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीमाथि दबाव बढाउँदै। नेपाल र अमेरिका बीचको सम्बन्ध र सहकार्यलाई थप अघि बढाउन चाहेको अमेरिकी उपविदेश मन्त्री नुल्यान्डको भनाई। प्रधानमन्त्री प्रचण्ड सहित शीर्ष नेताहरूसँग भेट। पाकिस्तानको पेशावरको एक मस्जिदमा आत्मघाती विस्फोटमा परेर मृत्यु हुनेको संख्या 47 पुग्यो। 150 बढी घाइते। घटनाको प्रधानमन्त्री शरीफद्वारा भर्त्सना। र भारतसँगको मैत्रीपूर्ण महिला फुटबल खेलका लागि 43 जनाको प्रारम्भिक नेपाली टोलीको घोषणा। इन्फाले मंगलबारदेखि बन्द प्रशिक्षण सुरु गर्ने। माउन्टेन समाचार अहिले सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।